हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्सको कस्ट सिटको केही क्वेसनहरू गर्न जाँदैछौँ जुन एक्जाममा सोधेको छ। हामीले यसको कन्सेप्टको बारेमा साथसाथै यसको फर्मेटहरू कस्तो हुन्छ र के यसको कम्पोनेन्टहरू छ कस्ट सिटको भनेर हामीले अघिल्लो भिडियोमा सबै हामीले पढिसक्यौँ। अब हामी एक्जाममा सोधेका केही क्वेसनहरूको सल्भ गर्न जाँदैछौँ है। हामी अब क्वेसन नम्बर हाम्रो यहाँ 1 छ, 1 नम्बरमा हाम्रो यो छ। यसमा हाम्रो के दिएको छ भन्दाखेरि यसले हामीले ओपनिङ स्टक अफ द र मेटेरियल 40,000, एक्सपेन्सेस अन द पर्चेजेस 2,000, डाइरेक्ट लेबर 2 लाख, अफिस ओभरहेड 10% अफ द डाइरेक्ट लेबर, युनिट प्रोड्युस हाम्रो युनिट प्रोड्युस कति रहेछ भन्दा 3,000 युनिट्स, अनि क्लोजिङ स्टक अफ द फिनिस गुड्स छ हाम्रो 500 युनिट्स, अनि हाम्रो पर्चेज छ 1 लाख, क्लोजिङ स्टक अफ द र मेटेरियल छ हाम्रो 20,000, फ्याक्ट्री ओभरहेड छ हाम्रो 30,000, सेलिङ एन्ड द डिस्ट्रिब्युसन कस्ट छ हाम्रो ₹5 पर युनिट सोल्ड, अनि युनिट सोल्ड छ हाम्रो 3,500, एन्ड प्रफिट पर्सेन्टेज छ हाम्रो कति छ 20% अन द सेल्स है। सेल्समा छ 20% अन द सेल्स। अनि क्वेसनले के रिक्वायर गर्दैछ हामीलाई कस्ट अफ द मेटेरियल कन्ज्युम्ड, प्राइम कस्ट, अनि फ्याक्ट्री कस्ट, अनि अर्को छ हाम्रो कस्ट अफ द प्रोडक्सन एन्ड द प्रफिट। भनेपछि अब हामीले फर्स्ट सुरु हामीले के निकाल्नुपर्ने हुन्छ कस्ट अफ द र मेटेरियल कन्ज्युम्ड है। भनिसकेपछि अब हामी निकाल्नु कस्ट अफ द र मेटेरियल कन्ज्युम हामीले कसरी निकालिन्छ हामीलाई थाहा छ है। त्यो कसरी भन्दा हामी के एड गर्छ भन्दा सुरुमा ओपनिङ स्टक अफ र मेटेरियल्स कति छ हाम्रो 40,000, अनि हामी के एड गर्छौँ यसमा पर्चेज कस्टहरू है। पर्चेज अफ र मेटेरियल कति छ हाम्रो पर्चेज अफ र मेटेरियल भन्दा हाम्रो 1 लाख छ है। 1 लाख इज आवर पर्चेज प्राइस, अनि हाम्रो लेस कति हुन्छ क्लोजिङ स्टक अफ र मेटेरियल कति छ हाम्रो क्लोजिङ स्टक र मेटेरियल्स 20,000, अनि त्यसपछि अर्को हाम्रो छ यसमा एड गर्नुपर्ने कुरा छ अर्को एक्सपेन्सेस अन द पर्चेज गर्दा लागेको खर्चहरू भनेपछि के छ हाम्रो यसमा एक्सपेन्सेस अन पर्चेज कति भयो 2,000 है। भनिसकेपछि यति गरिसकेपछि हाम्रो के आउँछ कस्ट अफ मेटेरियल कन्ज्युम्ड 40,000 प्लस 1 लाख माइनस 20,000 प्लस 2,000 गर्दा हाम्रो कति आयो 1,22,000 इज आवर र मेटेरियल कन्ज्युम ड्युरिङ द इयर। अनि यसमा हामी के एड गर्छौँ अर्को डाइरेक्ट लेबर कस्ट हाम्रो कति छ डाइरेक्ट लेबर कस्ट हाम्रो 2 लाख, डाइरेक्ट लेबर कस्ट इक्वल्स टु 2 लाख, अनि त्यसपछि हाम्रो डाइरेक्ट लेबर कस्ट जोडिसकेपछि अर्को हाम्रो के एड गर्नुपर्ने हुन्छ अदर डाइरेक्ट एक्सपेन्सेस। अदर डाइरेक्ट एक्सपेन्सेस केही छ त क्वेसनमा दिएको छ त छैन नि, भनेपछि यति नै जोडिसकेपछि हाम्रो के आउँछ प्राइम कस्ट आउँछ है। प्लस 2 लाख जोडेर हाम्रो कति आयो 3,22,000 जोडेर हाम्रो प्राइम कस्ट आयो। अनि यसमा हामी के जोड्छ अर्को फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड भन्छ हाम्रो फ्याक्ट्री ओभरहेड कति छ त 30,000। अब यसपछि हाम्रो फ्याक्ट्री ओभरहेड अरू केही छ त छैन नि, जम्मा 30,000 मात्रै छ। भनेपछि 30,000 जोडिसकेपछि हाम्रो के आउँछ फ्याक्ट्री कस्ट आउँछ, फ्याक्ट्री कस्ट अर वर्क कस्ट आउँछ है। प्लस 30,000 भनेपछि 3,52,000 इज आवर फ्याक्ट्री कस्ट अर वर्क कस्ट। यसमा अब हामी एड गर्छौँ एडमिनिस्ट्रेटिभ ओभरहेड भनेपछि हाम्रो त्यसलाई एडमिनिस्ट्रेटिभ ओभरहेड भन्नुको साथसाथै त्यसलाई के पनि भनिन्छ अफिस अर एडमिनिस्ट्रेटिभ ओभरहेड कति छ हाम्रो अफिस अर एडमिनिस्ट्रेटिभ ओभरहेड
10% अफ द डाइरेक्ट लेबर के हो रे 10% अफ द डाइरेक्ट लेबर हाम्रो डाइरेक्ट लेबर कति छ 2 लाख छ है इन्टु 2 लाख भनेपछि 2 लाखको 10% भनेको कति आयो हाम्रो 20,000 इज आवर अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड एक्सपेन्सेस है। अनि यसमा अब कति आयो हामीले जोडेर 35200 गरेर 3,72,000 इज आवर कस्ट अफ प्रोडक्सन भनेपछि यो के रहेछ यो यति भनेको हाम्रो 3,72,000 इज आवर कस्ट अफ प्रोडक्सन अफ गुड्स है। अब कस्ट अफ प्रोडक्सन अफ द गुड्स आयो भने चाहिँ यसबाट अब हाम्रो के छ ओपनिङ स्टक अफ द फिनिस गुड्स प्लस क्लोजिङ स्टक अफ द फिनिस गुड्स हामीलाई दिएको छ त हेरौँ है क्वेसनमा यसमा हामीलाई भ्यालु भन्दा नि युनिट्समा दिएको छ हाम्रो कति रहेछ क्लोजिङ स्टक अफ द फिनिस गुड्स हाम्रो 500 युनिट्स है। अनि हाम्रो युनिट सोल्ड कति रहेछ 3,500 भने चाहिँ हाम्रो युनिट्स प्रोड्युस कति रहेछ 3,000 रहेछ है। भनिसकेपछि हाम्रो युनिट्स प्रोड्युस अनि पनि दिएको छ युनिट्समा दिएको छ के प्रोड्युस कति प्रोड्युस गरेर चाहिँ हाम्रो 3,000 अनि 500 रहेछ हाम्रो क्लोजिङ स्टक अफ द फिनिस गुड्स अनि युनिट सोल्ड हाम्रो 3,500 रहेछ भने चाहिँ अब हामीले यसबाट हामीले ओपनिङ स्टक अफ द फिनिस गुड्स निकाल्न सक्छौँ नि है। कसरी निक्लिन्छ त हाम्रो ओपनिङ स्टक अफ द फिनिस गुड्स भन्दा चाहिँ यसरी निकाल्न सकिन्छ है। यसमा हाम्रो चाहिँ एड ओपनिङ स्टक अफ फिनिस गुड्स हेर है कसरी निस्किन्छ भन्दा चाहिँ हाम्रो सेल्स युनिट्स हाम्रो कति छ क्वेसनमा हाम्रो कति छ सेल्स युनिट 3,500 प्लस हाम्रो क्लोजिङ स्टक कति छ 500 माइनस हाम्रो प्रोड्युस गुड्स कति रहेछ भन्दा 3,000 भने चाहिँ हाम्रो यसबाट हाम्रो आउने भयो ओपनिङ स्टक अफ द फिनिसको 3,500 प्लस 500 माइनस 3,000 गर्दा कति बस्ने भयो हाम्रो 1,000 इज आवर ओपनिङ फिनिस गुड्स कति रहेछ कति आयो यसबाट हाम्रो 1,000 यसरी निकाल्ने है। भनेपछि अब हाम्रो ओपनिङ स्टक अफ द फिनिस गुड्स इज आवर 1,000 युनिट्स भनेपछि हाम्रो क्वेसनमा कहीँ भ्यालु दिएको छ त छैन नि भनेपछि अब हामीले के गर्न सकिन्छ भन्दाखेरि कस्ट अफ द प्रोडक्सन हाम्रो कति छ 3,72,000 डिभाइड बाई हाम्रो युनिट प्रोड्युस कति हो त भन्दा 3,000 भने चाहिँ कति आयो हाम्रो एट द रेट रुपिस कति पर्दो रहेछ रुपिस 124 है। यो हामीले 124 चाहिँ कसरी निकाल्यो भन्दा चाहिँ हेर्नुहोस् है रफमा कति भन्दा चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सन कति रहेछ त कस्ट भनेको 3,72,000 है 3,72,000 भनेको चाहिँ एउटा वस्तु र सेवा उत्पादन गर्दा लागेको खर्चहरू भने चाहिँ डिभाइड बाई कति त हो त हामीले प्रोड्युस गरेको गुड्स भन्दा चाहिँ 3,000 युनिट्स हो भने चाहिँ हाम्रो ओपनिङ स्टकको भ्यालु कति युनिट्स रहेछ 1 लाख होइन त यसो गर्न थालेको है। यसमा भनेपछि हाम्रो कति आयो त हाम्रो यसको रेट भनेको 3,72,000 डिभाइड बाई 3,000 भने चाहिँ 124 रहेछ है। एउटा युनिट उत्पादन गर्दा लागेको खर्च भनेको कति रहेछ 124 रुपैयाँ रहेछ है। यसरी निकालेको यो हामीले यसमा वर्किङ नोटमा देखाउनु पर्ने हुन्छ अहिले मैले देखाएको होइन है वर्किङ नोटमा। अनि यसो चाहिँ हाम्रो ओपनिङ स्टक पछि हाम्रो लेस के भयो क्लोजिङ स्टक अफ फिनिस गुड्स है। क्लोजिङ स्टक अफ द फिनिस गुड्स कति छ हाम्रो क्लोजिङ स्टक भन्दाखेरि 5,500 युनिट्स एट द रेट रुपिस 124 भने चाहिँ 500 इन्टु 124 गर्दा हाम्रो कति आउनु भयो 62,000 प्लस 1,000 इन्टु 124 गर्दा कति आउनु भयो 1,24,000 आउने भयो। भनिसकेपछि यसरी हामीले एडजस्टमेन्ट गरिसकेपछि के को भन्दा ओपनिङ स्टक अफ द फिनिस गुड्स प्लस क्लोजिङ स्टक अफ द फिनिस गुड्सको एडजस्टमेन्ट गरिसकेपछि आउने भनेको यसपछि आउने भनेको के आउँछ हाम्रो कस्ट अफ द गुड्स सोल्ड आउने गर्दछ है। कति आउँछ कस्ट अफ द गुड्स सोल्ड भने चाहिँ 434 यति 4,34,000 इज आवर कस्ट अफ गुड्स सोल्ड है। अब हामी यसमा के एड गर्छौँ अर्को सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड भनेको कति छ हाम्रो ₹5 पर युनिट सोल्ड भने चाहिँ कति छ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हाम्रो कति छ सेल्स गरेको युनिट्समा कति रे ₹5 पर युनिट भनेपछि
हामीले जति वस्तु एउटा वस्तु सेल्स गऱ्यो भने हामीले कति रुपियाँ चाहिँ खर्च लाग्छ अरे 5 रुपिस भने चाहिँ हाम्रो टोटल अनि युनिट सेल सोल्ड गरेको युनिट्स भनेको कति हो 3500 भने 3500 इन्टु ₹5 ले मल्टिप्लाई गर्दा कति आउने भयो हाम्रो इन्टु 5 गर्दा 17,500 इज आवर सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। यो जोडिसकेपछि हाम्रो आउने भनेको के हो कस्ट अफ सेल्स है प्लस 434 गर्दाखेरि हाम्रो कति आउने भयो 4,51,500 इज आवर कस्ट अफ सेल्स। कस्ट अफ सेल्स आएपछि अब हाम्रो प्रफिट कति भनेको 20% अन द सेल्स भनेको छ भनिसकेपछि क्वेसनले हामीलाई के को दिएको छ त अर्को सेलिङ प्राइस दिएको छ त छैन नि है भनिसकेपछि हाम्रो प्रफिट कति हुने भयो त एड प्रफिट अनि हाम्रो यहाँ आउने भनेको ब्यालेन्समा आउने भनेको के हो भन्दा सेल्स भ्यालु है सेल्स भ्यालु हो भनिसकेपछि अब क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ प्रफिट भनेको चाहिँ कति भन्दा चाहिँ 20% अफ द सेल्स हो अरे भने चाहिँ हामीलाई सेल्स भ्यालु दिएको छ त छैन नि तर हामीलाई के मात्रै थाहा छ कस्ट मात्रै थाहा छ भने चाहिँ हामीलाई थाहा छ नि इन केस सेल्स भ्यालु चाहिँ हाम्रो कति छ भने चाहिँ 100 हो भनेदेखि हाम्रो प्रफिट कति हुने भयो 20 हो किन भन्दाखेरि 100 को 20% भनेको 20 रुपिस भयो है अनि हाम्रो कस्ट अफ सेल्स कति हुने भयो 80 हैन त भनेपछि 80 प्लस 20 जोड्दाखेरि हाम्रो कति आउने भयो 100 भनेपछि अब हामीले ठ्याक्कै यसलाई नै इक्वेसन मानेर हामीले के गर्नुपर्ने हुन्छ 451500 यो भनेको चाहिँ हाम्रो 80% हो हैन 80 हो तर हामीलाई कति चाहिएको छ 20 भन्यो भने यो भनेको हाम्रो के हुन्छ प्रफिट हुन्छ है डिभाइड बाइ 80 इन्टु 20 गर्दा हाम्रो कति आउने भयो प्रफिट हाम्रो 112,875 आउँछ भनिसकेपछि यो जोडिसकेर हाम्रो कति आउने 45150 हाम्रो सेल्स भ्यालु भनेको 5,64,375 इज आवर सेल्स भ्यालु है। यस्तै हो हाम्रो एक्जाममा सोध्ने क्वेसन भनेको है एकदम सजिलो छ हामीलाई स्टेप वाइज हामीले फलो गर्नुपर्ने हुन्छ पहिला सुरु कुन कुन निकाल्ने भनेर हामीलाई यति आयो भने हामीले सबै क्वेसनहरू सल्भ गर्न सक्छौँ एक्जाममा आउने भनेपछि हामीले मेन पहिला सुरु के निकाल्नु पर्ने भयो हामीले कस्ट अफ द म्याटेरियल कन्ज्युम्ड कति म्याटेरियल चाहिँ कन्ज्युम गरेको रहेछ ड्युरिङ द पिरियड यो चाहिँ फर्स्ट कसको लागि भन्दा चाहिँ ड्युरिङ द पिरियडको लागि मात्रै एउटा पिरियडको लागि मात्रै अनि अर्को आयो हाम्रो त्यसपछि डाइरेक्ट लेबर कस्ट कति भएछ भनेर हेर्नु पर्यो त्यसपछि हाम्रो प्राइम कस्ट आयो प्राइम कस्टमा हामीले फ्याक्ट्री ओभरहेड जोडिसकेपछि हाम्रो के आयो फ्याक्ट्री कस्ट अर द वर्क कस्ट आयो त्यसपछि हाम्रो एडमिनिस्ट्रेटिभ अर द अफिस एक्सपेन्सेस जोडिसकेपछि हाम्रो कस्ट अफ द प्रोडक्सन आयो कस्ट अफ द प्रोडक्सनमा हामीले ओपनिङ स्टक अफ द फिनिस गुड्स प्लस क्लोजिङ स्टक अफ द फिनिस गुड्सको एडजस्टमेन्ट गरेपछि हाम्रो आयो कस्ट अफ द गुड्स सोल्ड कस्ट अफ द गुड्स सोल्डलाई हामीले सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेडसँग जोडिसकेपछि हाम्रो के आउने भयो कस्ट अफ द सेल्स आउने भयो अब हाम्रो के छ भन्दाखेरि चाहिँ हामीलाई सेल्स भ्यालु दिएको थिएन हैन भनिसकेपछि अब हाम्रो जस्ट हाम्रो कस्ट मात्रै थाहा थियो भने चाहिँ प्रफिट चाहिँ हाम्रो के को पर्सेन्टेज बेसिसमा थियो भने सेल्स भ्यालुको बेसिसमा थियो भने चाहिँ सेल्स भ्यालु 100 मान्यो भने हाम्रो प्रफिट कति हुने भयो प्रफिट 20 हुने भयो है भने त्यसको साथसाथै हाम्रो कस्ट कति हुने भयो 80 हुने भयो हो यसकै बेसिसमा हामीले के निकाल्यौँ सेल्स भ्यालु प्लस प्रफिट पनि निकाल्यौँ भने चाहिँ यस्तै क्वेसनहरू हाम्रो एक्जाममा सोध्ने गर्दछ है अनि त्यसपछि अर्को छ हाम्रो क्वेसन नम्बर यो हाम्रो क्वेसन नम्बर 2 हो है अनि आउँछ हाम्रो अर्को 2 नम्बरमा के निकाल भनेको छ त्यो क्वेसनले हामीलाई पहिला के दिएको छ हेरौँ है द बिगिनिङ एन्ड द इन्डिङ ब्यालेन्सेस अफ अ म्यानुफ्याक्चरिङ कम्पनी फर अ मन्थ आर एज अन्डर भनेपछि हाम्रो बिजनेसको चाहिँ ओपनिङ स्टक र इन्डिङ अथवा क्लोजिङ स्टकको बारेमा चाहिँ हामीलाई चाहिँ यसरी दिएको छ जस्तै हाम्रो पर्चेज अफ द र मेटेरियल पर्चेजको ओपनिङ भनेको हाम्रो 12,000 छ है यसरी 12,000 छ र क्लोजिङ स्टक भनेको 10,000 छ त्यसै गरी अनि वर्किङ प्रोग्रेस WIP यसलाई हामी सर्ट फर्ममा के भन्छौँ WIP है WIP हाम्रो कति छ 6,000 अनि हाम्रो इन्डिङ छ 8,000 त्यसै गरी हाम्रो फिनिस गुड्स हाम्रो कति छ 10,000 छ फिनिस गुड्स इन द युनिट्स भने चाहिँ कति छ त हाम्रो बिगिनिङमा फिनिस युनिट्स भनेको 500 युनिट्स है अनि द इन्फर्मेसन अभाइलेबल फ्रम कस्ट रेकर्ड्स फर द मन्थ इन्डेड वाज एज फलोज भनेपछि यसमा के छ भन्दा डाइरेक्ट मेटेरियल पर्चेज 1,20,000
इनडाइरेक्ट मेटेरियल्स भनेको यो हाम्रो फ्याक्ट्री ओभरहेडसँग रिलेटेड भयो। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भने डाइरेक्ट यसले भन्दै चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडसँग रिलेटेड छ भन्दैछ। प्रोडक्सन युनिट्स हाम्रो 16,000 रहेछ, सेल्स युनिट हाम्रो 15,000 युनिट रहेछ, अनि हाम्रो प्रफिट पर्सेन्टेज भनेको चाहिँ कति चाहिँ 10% अन द कस्टमा छ अरे होइन। अदर फ्याक्ट्री एक्सपेन्सेस दिएको छ। फ्रेट अन द मेटेरियल पर्चेस भने चाहिँ के भयो त, यो भनेको हाम्रो मेटेरियल कस्टसँग जोड्नुपर्ने एक्सपेन्सेस हो है। डाइरेक्ट लेबर छ, इनडाइरेक्ट लेबर छ, डाइरेक्ट मेटेरियल पर्चेस छ भने चाहिँ यो पनि हाम्रो क्वेसन गाह्रो छैन है। अब हामी जाउँ गरौँ। हामी सुरुमा के निकाल्छौँ, कस्ट अफ द र मेटेरियल कन्ज्युम, यो ए नम्बरको निकाल्छौँ है। यसमा हाम्रो के छ, ओपनिङ स्टक अफ र मेटेरियल छ हाम्रो 12,000, अनि यसमा हामी के एड गर्छौँ, पर्चेज ड्युरिङ द इयर। कति छ हाम्रो पर्चेज भन्दा, डाइरेक्ट मेटेरियल पर्चेज भनेको 1,20,000 है। अनि यसमा हामी अर्को एड गर्छौँ, पर्चेज गर्दा लागेको खर्चहरू के रहेछ त, पर्चेज गर्दा लागेको खर्चहरू हाम्रो लागेको खर्चहरू भन्दा फ्रेट अन मेटेरियल पर्चेज कति छ, 6,000 छ। अनि त्यसै गरी अरू हाम्रो एक्सपेन्सेस छ त, पर्चेज गर्दा लागेको खर्चहरू छैन भने चाहिँ अब हाम्रो यसमा के घटाउनु पर्ने भयो, क्लोजिङ स्टक अफ र मेटेरियल। कति छ त हाम्रो क्लोजिङ स्टक र मेटेरियल भन्दा 10,000 युनिट्स है। भने चाहिँ हाम्रो यो भनेको के हो, हाम्रो कस्ट अफ र मेटेरियल कन्ज्युम्ड 12,000 प्लस 1,20,000 प्लस 6,000 माइनस 10,000 भने चाहिँ कति भयो, 1,28,000 है। अनि आउँछ अर्को हाम्रो त्यसमा कस्ट अफ द र मेटेरियल कन्ज्युम्ड निकालिसकेपछि अब हामी यसमा के एड गर्छौँ, डाइरेक्ट लेबर कस्ट। कति हो हाम्रो डाइरेक्ट लेबर कस्ट, 32,000 छ है। डाइरेक्ट लेबर कस्ट छ हाम्रो 32,000 है। अनि यसपछि हाम्रो यो जोडिसकेपछि हाम्रो अदर डाइरेक्ट एक्सपेन्सेसहरू छ त क्वेसनले दिएको छैन नि सबै। अब हाम्रो अरू ओभरहेड हो भनिसकेपछि यो जोडेर हाम्रो आउने भनेको के हो, प्राइम कस्ट है। प्राइम कस्ट कति छ हाम्रो, 1,28,000 प्लस 32,000 गऱ्यो भने 1,60,000 इज आवर प्राइम कस्ट है। प्राइम कस्टमा अब हामी अरू के जोड्छौँ, फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेडमा हाम्रो के छ त भन्दा, इनडाइरेक्ट लेबर, इनडाइरेक्ट भन्ने बित्तिकै हाम्रो सबै केसँग रिलेटेड भयो, फ्याक्ट्री ओभरहेडसँग रिलेटेड हुन्छ है। इनडाइरेक्ट लेबर प्लस इनडाइरेक्ट मेटेरियल इनडाइरेक्ट लेबर हाम्रो कति छ, 32,000 है, 32,000। अब यसपछि हाम्रो अदर फ्याक्ट्री एक्सपेन्सेस चाहिँ हाम्रो कति, 30,000। यो सब जोडेपछि हाम्रो आउने भनेको के हो, फ्याक्ट्री कस्ट इन्कर्ड भनेपछि प्लस 32,000 प्लस 34,000 प्लस 30,000 भने चाहिँ कति भयो, 2,56,000, 2,56,000। यसमा अब हामी के एड गर्छौँ, ओपनिङ स्टक अफ WIP वर्किङ प्रोग्रेस भने चाहिँ हाम्रो कति छ, 6,000। अनि लेस क्लोजिङ स्टक अफ WIP भने चाहिँ हाम्रो कति छ, 8,000। यो जोडेपछि हाम्रो आउने भनेको के हो, वर्क कस्ट और फ्याक्ट्री कस्ट है। प्लस 6,000 माइनस 8,000 भने चाहिँ कति भयो, 2,54,000 इज आवर वर्क कस्ट और फ्याक्ट्री कस्ट भयो है। अनि यसमा हाम्रो वर्क कस्ट और फ्याक्ट्री कस्टमा हामी अरू के जोड्छौँ, एडमिनिस्ट्रेटिभ ओभरहेड। हाम्रो कति छ एडमिनिस्ट्रेटिभ ओभरहेड भन्दा, क्वेसनले हामीलाई एडमिनिस्ट्रेटिभ ओभरहेडको बारेमा भनेको छैन भने चाहिँ एडिएम
एक्सपेन्सेस इज 0 भनेपछि यो जोडिसकेपछि हाम्रो आउने भनेको के हो कस्ट अफ प्रोडक्सन अनि कस्ट अफ प्रोडक्सन हामीले के एड गर्छौँ ओपनिङ स्टक अफ फिनिश गुड्स र लेस के गर्छौँ क्लोजिङ स्टक अफ फिनिश गुड्स भनेपछि हाम्रो ओपनिङ स्टक अफ द फिनिश गुड्सको भ्यालु कति दिएको छ यसले 10,000 है कति दिएको छ 10,000 भनेपछि हाम्रो क्लोजिङ स्टक कति दिएको छ त छैन नि भनेपछि हाम्रो कस्ट अफ प्रोडक्सन हाम्रो कति हुन्छ 2,54,000 है भनेपछि हामीले अघि निकाल्न सिकेको थियौँ नि क्वेसन नम्बर 1 मा जस्तै हाम्रो एउटा गुड्सको चाहिँ कति कस्ट पर्छ भनेर चाहिँ यसरी निकाल्ने हो भने कति भन्दा चाहिँ 2,54,000 डिभाइड बाई हाम्रो कति रहेछ त हाम्रो मेटेरियल प्रोडक्सन भनेको चाहिँ मेटेरियल प्रोड्युस गुड्स हामीलाई दिएको छ त्यहाँ दिएको छ नि 16,000 है कति दिएको छ इन्टु डिभाइड बाई 16,000 भनेपछि हाम्रो फिनिस गुड्समा हाम्रो कति रहेछ त आइटमहरू फिनिस गुड्स स्टक कति रहेछ त हामीले भन्दाखेरि हामीले यसलाई दिएको छैन भनेपछि यसको अर्थ के भयो हामीले यो युनिट कसरी निकाल्ने भन्दाखेरि चाहिँ हाम्रो सेल्स युनिट्स कति छ 15,000 हाम्रो ओपनिङ स्टक कति छ ओपनिङ स्टक अफ द फिनिस गुड्स हाम्रो 5 कति छ 500 छ है 500 फिनिस गुड्स थियो ओपनिङमा थियो अरे प्लस अनि हामीले के प्रोड्युस गर्दै भन्दा त गुड्स कति प्रोड्युस गर्यो भन्दाखेरि हामीले 16,000 गुड्स प्रोड्युस गर्यो माइनस कति बेच्यो 15,000 भने यो मतलब ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस सेल्स गर्यो भने हाम्रो के आयो क्लोजिङ स्टक अफ द फिनिस गुड्समा चाहिँ कति युनिट्स थियो भनेर हामीले थाहा पाउने भयो कति रहेछ हाम्रो निकालौँ त 500 प्लस 16,000 माइनस 15,000 भने चाहिँ हाम्रो 1,500 है 1,500 इज आवर क्लोजिङ स्टक अफ द फिनिस गुड्स है अब यसै गरी अब हाम्रो अर्को छ कति आयो त हाम्रो यसको भ्यालु भनेको भन्दा $2,54,000 डिभाइड बाई 16,000 इन्टु 1,500 भनेपछि कति आयो हाम्रो यसमा भ्यालु यसको 2,54,000 डिभाइड बाई 16,000 इन्टु 1,500 भन्दा कति आयो 2,3813 23,813 इज आवर क्लोजिङ स्टक अफ द फिनिस गुड्स भनेपछि यसमा हामीले यसको एडजस्टमेन्ट गरेपछि हाम्रो के आउँछ हाम्रो लेस भइहाल्यो यसको एडजस्टमेन्ट गरेपछि यो आउने भनेको हाम्रो कस्ट अफ गुड्स सोल्ड गर्दा चाहिँ कति कस्ट लाग्यो भनेर चाहिँ यसले निकाल्ने काम गर्दछ है 2,54,000 प्लस 10,000 माइनस 2,3813 भनेपछि कति आयो हाम्रो 2,40,187 भयो है भनेपछि इट इज आवर कस्ट अफ द गुड्स सोल्ड कस्ट अफ द गुड्स सोल्ड आइसकेपछि यसमा हामी के जोड्छौँ अब प्रफिट पर्सेन्टेज छ क्वेसनले हामीलाई प्रफिट पर्सेन्टेज कति भन्दैछ 10% अफ कस्ट भनेपछि कस्ट भनेको हाम्रो कुन हो यो हो नि यसको 10% भन्छ इन्टु 10% भनेको कति भयो हाम्रो 2,40,190 इज आवर प्रफिट एन्ड हाम्रो सेल्स भ्यालु कति आउने भयो 2,40,187 प्लस 2,40,190 भनेपछि हाम्रो कति भयो 2,64,206 है यसरी चाहिँ हामीले चाहिँ गर्न सक्छौँ यो एक्जाममा आएको क्वेसनहरू हो एकदम सजिलो छ यस्तै क्वेसनहरू आउने हो एक्जाममा केही छैन कि सबै एउटै टाइपको छ के गर्नु पर्दैन हामीले जस्ट हामीलाई के आउनु पर्यो भन्दाखेरि यो स्टेप वाइज स्टेप यसको फर्मेट के हो र कुन ओभरहेडमा कुन एक्सपेन्सेसहरू पर्छ भनेर चाहिँ हामीलाई थाहा हुनु पर्दछ है अब यस सँगसँगै अब हाम्रो अर्को नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 14 मा यो हाम्रो इलिस्ट्रेसन 14 रहेछ हाम्रो 3 नम्बर है हाम्रो लागि चाहिँ क्वेसन भनेको अब यसमा हामी डाइरेक्ट गरौँ है हाम्रो क्वेसनले के दिँदैछ भन्दाखेरि द ओपनिङ एन्ड द क्लोजिङ ब्यालेन्स अफ द इन्भेन्ट्रिज आर एज अन्डर भन्छ अघि जस्तै क्वेसन है भनिसकेपछि ठ्याक्कै फिनिस गुड्स कति छ हाम्रो 30,000 यसमा छ 35,000 है ओपनिङ र
क्लोजिङ अनि वर्किङ प्रोग्रेस चाहिँ हाम्रो ओपनिङमा 20 क्लोजिङमा 15 अनि र मेटेरियल चाहिँ हाम्रो ओपनिङमा 20 र क्लोजिङमा 30,000 अनि अदर इन्फर्मेसन प्रोभाइडेड बाई द कम्पनी फर द मन्थ इन्डेड वेयर एज अन्डर है भनिसकेपछि अब हाम्रो के निकाल्नु पर्ने भयो क्वेसनले हामीलाई के भन्दैछ अदर इन्फर्मेसन दिएको छ त्यसमध्ये हाम्रो के छ पर्चेज अफ द र मेटेरियल्स डाइरेक्ट लेबर कस्ट अनि सेल्स फर द मन्थ अनि फ्याक्ट्री ओभरहेड सेलिङ एक्सपेन्सेस एडमिनिस्ट्रेटिभ ओभरहेड सबै दिएको छ है यसरी निकाल्ने भनेर भनेपछि अब हामीले कस्ट छ भन्दा सुरुमा के देखाउनु पर्यो के निकाल्नु पर्यो हामीले कस्ट अफ द मेटेरियल कन्ज्युम कति रहेछ र मेटेरियल कन्ज्युम गर्दा लागेको खर्चहरू हामीलाई थाहा छ नि एकदम इजी छ अनि चाहिँ हामी सुरुमा के गर्छौँ यसमा ओपनिङ स्टक अफ द र मेटेरियल ओपनिङ स्टक अफ सर्ट फर्ममा लेख्छ है यो एक्जाममा हजुरहरूले पुरा फुल फर्ममा लेख्नु होला ओपनिङ स्टक अफ द र मेटेरियल भनेको हाम्रो कति छ 20,000 त्यसमा हामी के एड गर्छौँ र मेटेरियल पर्चेज कति भयो त हाम्रो पर्चेजेस भनेको हाम्रो पर्चेज र मेटेरियल पर्चेज भनेको हाम्रो 2 लाख छ अनि यसै सँगसँगै हाम्रो अरू पर्चेज गर्दा लागेको खर्चहरू केही छ त क्वेसनले हामीलाई दिएको छ त छैन नि भनेपछि यति मात्रै रहेछ हाम्रो पर्चेज गर्दा लागेको खर्चहरू त्यो भनेको 2 लाख हो लेस क्लोजिङ स्टक अफ र मेटेरियल कति रहेछ हाम्रो क्लोजिङ स्टक अफ द र मेटेरियल भनेको 30,000 जुन हामीले लेस गर्नुपर्ने हुन्छ कति आयो हाम्रो 1,90,000 इज आवर कस्ट अफ र मेटेरियल है कस्ट अफ र मेटेरियल कस्ट अफ र मेटेरियल्स कन्ज्युम्ड भनौँ न यसलाई भनेपछि अब यसमा एड गर्नु पर्यो हामीले प्राइम कस्ट निकाल्न लागि के एड गर्नु पर्यो भन्दा डाइरेक्ट लेबर कस्ट कति छ हाम्रो 1,10,000 है डाइरेक्ट लेबर कस्ट कति छ 1,10,000 इज आवर डाइरेक्ट लेबर कस्ट यो एड गरेपछि हाम्रो के आउने भयो प्राइम कस्ट 1,90,000 प्लस 1,10,000 भने चाहिँ हाम्रो कति आउने भयो 3 लाख इज आवर प्राइम कस्ट है यसमा हामीले के एड गर्नुपर्ने छ अब यसको पछि के एड गर्नुपर्छ फ्याक्ट्री ओभरहेड है फ्याक्ट्री ओभरहेड हामीले के छ त हाम्रो फ्याक्ट्री ओभरहेड क्वेसन दिएछ हामीलाई 50% अफ द डाइरेक्ट लेबर कस्ट रे डाइरेक्ट लेबर कस्टको चाहिँ 15% हो भने 50% अफ डाइरेक्ट लेबर कस्ट भनेको हाम्रो कति छ भन्दा चाहिँ 1,10,000 भने चाहिँ हाम्रो कति भयो यसको 50% भनेको 1,10,000 डिभाइड बाई 50% भनेपछि कति हुनु पर्यो 55,000 है भनेपछि यो भनेको हाम्रो फ्याक्ट्री ओभरहेड हो फ्याक्ट्री ओभरहेड जोडेपछि हाम्रो के आउँछ यसमा फ्याक्ट्री कस्ट इन्कर्ड आउने भयो है फ्याक्ट्री कस्ट इन्कर्ड भने 3,55,000 इज आवर फ्याक्ट्री कस्ट इन्कर्ड अब हामीले यसमा के एड गर्नुपर्ने हुन्छ ओपनिङ स्टक अफ डब्लुआइपी भनेको वर्किङ प्रोग्रेस कति छ हाम्रो 20,000 छ अनि लेस हाम्रो क्लोजिङ स्टक अफ डब्लुआइपी है क्लोजिङ स्टक अफ डब्लुआइपी हाम्रो कति छ 15,000 भनेपछि अब के आउने भयो हाम्रो यसमा फ्याक्ट्री कस्ट इन्कर्डको पछि यो पछि आउने भनेको हाम्रो वर्क कस्ट अर के आउँछ फ्याक्ट्री कस्ट आउने भयो हैन कति आउने भयो 3,55,000 प्लस 20,000 माइनस 15,000 गर्दाखेरि 3,60,000 है इज आवर फ्याक्ट्री कस्ट है अनि यसमा हामीले के जोड्नु पर्ने हुन्छ अब फ्याक्ट्री कस्टमा अब हामीले एडमिनिस्ट्रेटिभ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है हाम्रो कति छ त एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको हाम्रो 10% अफ द फ्याक्ट्री कस्ट है एडमिनिस्ट्रेटिभ ओभरहेडमा हाम्रो कति छ अरे 10% अफ फ्याक्ट्री कस्ट भने फ्याक्ट्री कस्ट भनेको हाम्रो यो भयो हैन कति छ हाम्रो 3,60,000 भनेपछि 3,60,000 को 10% कति भयो हाम्रो 36,000 है 36,000 भनिसकेपछि हाम्रो एडमिनिस्ट्रेटिभ ओभरहेड कति आउनु भयो अब 36,000 पछि हाम्रो के आउँछ यसमा कस्ट अफ प्रोडक्सन
कस्ट अफ प्रोडक्सन है, कस्ट अफ प्रोडक्सन प्लस 3,60,000, 3,96,000 है इज आवर कस्ट अफ द प्रोडक्सन। अब यसमा हामीले के एड गर्नुपर्ने हुन्छ, सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड। कति छ त हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको हाम्रो 10% अफ द सेल्स छ है। भनेपछि हाम्रो के छ, हाम्रो सेलिङ एक्सपेन्सेस भनेको हाम्रो के छ, हाम्रो 10% अफ सेल्स रे। हाम्रो सेल्स भ्यालु दिएको छ भने कति छ, हाम्रो 6 लाख छ है। 6 लाखको 10% भने हाम्रो कति भयो, 60,000 इज आवर सेलिङ एक्सपेन्सेस है। अनि त्यसपछि हाम्रो अर्को आउँछ सेलिङ एक्सपेन्सेसमा हामी के जोडिसकेपछि हाम्रो के आउँछ यसपछि 396,000 मा 4,56,000 इज आवर कस्ट अफ सेल्स। यसलाई के भनिन्छ अरे, कस्ट अफ सेल्स। अब हामीलाई सेल्स भ्यालु त दिएको छ है, कति दिएछ हामीलाई, सेल्स भ्यालु हामीलाई 6 लाख। अनि हाम्रो यहाँ ब्यालेन्सिङ फिगरमा आउने भनेको के हो, प्रफिट हो। यो भनेको हाम्रो के हो, ब्यालेन्सिङ फिगर। कति हो त हाम्रो 6 लाखबाट 4,56,000 घटाउँदा कति आउने भयो भन्दा 6 लाख माइनस 4,56,000 भनेपछि हाम्रो कति आयो, 1,44,000 इज आवर प्रफिट। के हो यो भनेको हाम्रो प्रफिट हो है। यस्तै हो कि इजी छ, सबै इजी छ, एक्जाममा सधैँ आइरहेको हुन्छ यो कस्ट सिट। यसबाट हामीले 10 मार्क्स सोच्छ जस्तो छ है क्वेसनमा, सायद एकदम सजिलो छ यो एकदम प्र्याक्टिस गर्नु होला, यसको फर्मेट याद गर्नु होला। अब यस सँगसँगै हामी अब लास्ट एउटा क्वेसन गर्छौँ कस्ट सिटको, त्यसपछि हामी कस्ट सिटको अरू क्वेसन गर्दैनौँ। अब हाम्रो क्वेसन नम्बर यो भनेको हाम्रो लागि भनेको 4 नम्बर हो है। द फलोइङ फिगर्स हेभ बिन एक्सट्र्याक्टेड फ्रम द कस्ट रेकर्ड्स अफ द म्यानुअल म्यानुफ्याक्चरिङ कम्पनी फर द इयर 2058। भनिसकेपछि हामीले क्वेसनले के दिएछ त हामीलाई भन्दा कस्ट अफ द मेटेरियल्स कति छ अरे, कस्ट अफ द मेटेरियल भनेपछि डाइरेक्ट यसले क्वेसनले हामीलाई के दियो, र मेटेरियल कन्ज्युम ड्युरिङ द इयर भनेपछि हामी निकाल्नु पर्यो त। अब परेन नि, डाइरेक्ट दिएछ भनेपछि अब हामीले यसमा के एड गर्नु पर्यो, वेजेस फर द लेबर है, यो एड गर्नु पर्यो। यसपछि हाम्रो के आउँछ, प्राइम कस्ट आउँछ। अनि त्यसै प्राइम कस्ट हाम्रो के जाउँछ, फ्याक्ट्री ओभरहेड बेस भनेपछि फ्याक्ट्री ओभरहेड पनि केमा रहेछ, बेस्ड अन द प्राइम कस्टमा बेसिस रहेछ। अनि हाम्रो के छ, डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू छ, सबै छ है। भनेपछि यसै गरी हामीले यसरी क्वेसनले सबै डिटेलहरू प्रोभाइड गरेको छ। अनि एज्युम द्याट द रेट अफ द फ्याक्ट्री ओभरहेड इन्क्रिज इन द 2059 बाई द 20% डिस्ट्रिब्युसन एडमिनिस्ट्रेटिभ एन्ड द सेलिङ एक्सपेन्सेस आर बेस्ड अन द फ्याक्ट्री कस्ट। भनेपछि यो चाहिँ हाम्रो केसँग रिलेटेड रहेछ भन्दा यो क्वेसन चाहिँ हाम्रो टेन्डर सिट जस्तै हामीले बनाउनु पर्ने, जस्तै हामीले एउटा इयरको बेसमा चाहिँ अर्को इयरमा पनि के चेन्ज भयो भनेर हामीले निकाल्नु पर्ने रहेछ है। यो क्वेसनको कन्सेप्ट हामी नेक्स्ट भिडियोमा पहिला कन्सेप्ट पढ्छौँ अनि त्यसपछि यस्तो टाइपको क्वेसनहरू गर्छौँ है। अब यो कन्सेप्ट हजुरहरूले पढ्नु भएको छैन, त्यही भएर नेक्स्ट भिडियोमा हामी पहिला यसको कन्सेप्ट पढ्छौँ, त्यसपछि बल्ल हामीले कसरी चाहिँ एब्जर्प्सन गर्ने, कसरी अर्को इयरमा यो एउटा इयरको बेसलाई लिएर अर्को इयरमा कसरी हामीले कस्ट डिटरमाइन गर्ने, पर्सेन्टेज कति राख्ने, फ्याक्ट्री ओभरहेड के हुन्छ भनेर चाहिँ हामी अर्को भिडियोमा पढ्छौँ। र यो भिडियोमा आजलाई यति नै, धन्यवाद।